हेलो एन्ड नमस्ते। हामी बीबीएस सेकेन्ड इयरको फाइनेन्स विषयको च्याप्टर 2 को न्यूमेरिकल प्रब्लम गर्दै आएका छौं। आज हामी प्रब्लम नम्बर 18 2075 क्वेशन नम्बर 13 गर्न गइरहेका छौं। क्वेशन यस प्रकार रहेको छ। कम्प्लिट द 2016 ब्यालेन्स शीट फर रोयल इन्डस्ट्रिज युजिङ द फलोइङ इन्फर्मेसन दैट फलोज इट भनेर ब्यालेन्स शीट दिएको छ हामीलाई। ब्यालेन्स शीटमा डेबिट साइडतिर क्याश, मार्केटेबल सेक्युरिटीज, अकाउन्ट रिसिएबल, इन्भेन्ट्रिज, नेट फिक्स एसेट्स र टोटल एसेट्स गरेर दिएको छ। अब क्रेडिट साइडतिर भनेको अकाउन्ट पेएबल, नोट पेएबल, एक्युरल्स, लङ टर्म डेब्ट, शेयर होल्डर्स इक्विटी अनि टोटल लायबिलिटीज एन्ड शेयर होल्डर्स इक्विटी भनेर दिएको छ। अब यसमध्ये हामीलाई क्याश, मार्केटेबल सेक्युरिटीज दिएको छ। यता क्रेडिट साइडतिर भनेको अकाउन्ट पेएबल, एक्युरल्स, शेयर होल्डर्स इक्विटी दिएको छ, अरु दिएको छैन। अब हामीले त्यो अरु चाहिँ तलतिर यहाँ दिएको छ। द फलोइङ फाइनान्शियल डाटा फर 2016 आर अल्सो अभाइलेबल भनेर यहाँनिर डाटाहरु दिएको छ। सेल्स टोटल रुपीज 18 लाख। द ग्रस प्रॉफिट मार्जिन वाज 25%। इन्भेन्ट्री टर्नओभर भनेर कस्ट अफ गुड्स सोल्ड डिवाइड बाइ इन्भेन्ट्री was 6 times. There are 360 days in a year. Average collection period was 40 days. The current ratio was 1.60. The total assets turnover ratio was 1.20. The debt ratio was 60% भनेर हामीलाई इन्फर्मेसन दिएको छ। अब हामी सोलुसन गर्नतर्फ लागौं। सोलुसनमा हाम्रो पहिलो नम्बरमा सोधेको छ अकाउन्ट रिसिएबल। हेर्नु है त, यहाँ अकाउन्ट रिसिएबल हाम्रो सुरुमा यो इन्फर्मेसन दिएको छैन, त्यसकारण हामी अकाउन्ट रिसिएबल निकाल्दै छौं। अकाउन्ट रिसिएबल निकाल्नको लागि हामीलाई क्वेशनमा एभरेज कलेक्सन पिरियड दिएको छ। एभरेज कलेक्सन पिरियड कति दिएको छ त भन्दाखेरि 40 डेज दिएको छ। यो एभरेज कलेक्सन पिरियड भनेको चाहिँ डीएसओ, डे सेल आउटस्ट्यान्डिङ पनि हो। यो सिमिलर हो, एभरेज कलेक्सन पिरियड र डे सेल्स आउटस्ट्यान्डिङ। तपाईहरु नजुक्किनु होला। कहिलेकाहीँ एभरेज कलेक्सन पिरियड भनेर दिन्छ, कहिलेकाहीँ डे सेल्स आउटस्ट्यान्डिङ भनेर दिन्छ, यसमा नजुक्किने। अब एभरेज कलेक्सन फर्मुला लाउँदाखेरि एभरेज कलेक्सन पिरियड इक्वल टु अकाउन्ट रिसिएबल इन्टु डेज इन इयर डिवाइड बाइ एनुअल सेल्स। अब हाम्रो अकाउन्ट रिसिएबल निकाल्नु पर्ने छ। एभरेज कलेक्सन पिरियड 40 डेज दिएको छ अनि इक्वल टु अकाउन्ट रिसिएबल जस्ताको तस्तै भयो इन्टु डेज इन इयर भनेर 360 दिएको छ डिवाइड बाइ एनुअल सेल्सको ठाउँमा हाम्रो 18 लाख रहेको छ। अब यसलाई क्याल्कुलेसन गर्दाखेरि 40 इन्टु 18 लाख इक्वल टु 360 इन्टु एआर भयो। अब यो क्याल्कुलेसन गरेर अकाउन्ट रिसिएबल भनेर हाम्रो 2 लाख रुपैयाँ आयो है। अब सेकेन्डमा के छ त भन्दाखेरि सेकेन्डमा हाम्रो इन्भेन्ट्रिज निकाल्नु छ। अब क्वेशनले के भनेको थियो भने यहाँ हेर्नुस्, इन्भेन्ट्री टर्नओभर चाहिँ कस्ट अफ गुड्स सोल्ड डिवाइड बाइ इन्भेन्ट्री गरेर चाहिँ यो 6 टाइम आएको है भनेको छ। उसैले दिएको छ यहाँ कस्ट अफ गुड्स सोल्ड डिवाइड बाइ इन्भेन्ट्री। अब हामी इन्भेन्ट्री निकाल्नको लागि चाहिँ पहिला कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसन गर्छौं। त्यसको लागि हामीलाई ग्रस प्रॉफिट मार्जिन क्वेशनले दिएको छ। ग्रस प्रॉफिट मार्जिन भनेर बी नम्बरमा दिएको छ 25%। अब यसबाट हामी ग्रस प्रॉफिट निकाल्छौं। त्यसपछि सेल्समा ग्रस प्रॉफिट घटाउँदा हामीलाई थाहा छ कि सेल्समा ग्रस प्रॉफिट घटाउँदा हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ। त्यही भएर हामी पहिला ग्रस मार्जिनबाट कस्ट अफ गुड्स सोल्ड निकाल्छौं। अब हेर्नु, ग्रस प्रॉफिट मार्जिन इक्वल टु ग्रस प्रॉफिट डिवाइड बाइ सेल्स। यो गरेर अब ग्रस प्रॉफिट मार्जिन 25% थियो, त्यसलाई पर्सेन्ट हटाउनको लागि 100 ले डिवाइड गरेर 0.25 भयो इक्वल टु ग्रस प्रॉफिट जस्ताको तस्तै हामीलाई यही निकाल्नु पर्ने छ डिवाइड बाइ 18 लाख। यो 18 लाख भनेको चाहिँ सेल्सको भ्यालु। देयरफोर ग्रस प्रॉफिट इक्वल टु 18 लाख इन्टु 0.25 गरेर 4,50,000 आयो। अब हामीलाई थाहा छ कस्ट अफ गुड्स सोल्ड भनेको के हो त भन्दा सेल्स माइनस ग्रस प्रॉफिट। सेल्समा ग्रस प्रॉफिट घटाएपछि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ। त्यही भएर सेल्सको भ्यालु 18 लाख माइनस ग्रस प्रॉफिट यहाँ भर्खरै निक्लेको 4,50,000, त्यो गर्दाखेरि हाम्रो 13,50,000 कस्ट अफ गुड्स सोल्डको भ्यालु आयो।
अब हामीलाई इन्भेन्ट्री टर्नओभर निकाल्नु पर्यो। इन्भेन्ट्री टर्नओभरको फर्मुला के हो त भन्दा कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई इन्भेन्ट्रिज। अब हामीलाई इन्भेन्ट्री टर्नओभर भनेर क्वेसनले दिएको छ। क्वेसनले कति दिएको छ त भन्दाखेरि इन्भेन्ट्री टर्नओभर भनेर हामीलाई कति दियो भन्दा 6 टाइम्स दिएको छ। त्यही भएर अब हाम्रो इन्भेन्ट्री टर्नओभर 6 टाइम्स बनाएर भ्यालु राख्नु पर्यो। 6 टाइम्स इक्वल टु कस्ट अफ गुड्स सोल्ड, यहाँ मास्तिर आएको छ कस्ट अफ गुड्स सोल्ड 13,50,000 डिभाइड बाई इन्भेन्ट्रिज। अब हामीलाई त्यही इन्भेन्ट्रिज निकाल्न पर्ने छ। त्यही भएर अब क्रस मल्टिप्लाई भयो 6 इन्टु इन्भेन्ट्रिज इक्वल टु यसको मुनि 1 भएको कारणले 13,50,000 नै भयो। अब इन्भेन्ट्रिज इक्वल टु 13,50,000 डिभाइड बाई 6 गरेर 2,25,000 इन्भेन्ट्री आयो। अब हाम्रो डी नम्बरमा के सोधेको छ त भन्दाखेरि डी नम्बरमा हेरौँ। डी नम्बरमा छ अब नेट फिक्स एसेट्स। यो नेट फिक्स एसेट्सलाई एकछिन छोडिदिउँ किनभने हाम्रो यो नेट फिक्स एसेट्सको लागि इन्फर्मेसन दिएको छैन। त्यसकारण हामी पहिला टोटल एसेट्स निकालौँ। टोटल एसेट्स निकाल्नको लागि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। टोटल एसेट्स निकाल्नको लागि टोटल एसेट्स टर्नओभर दिएको छ। टोटल एसेट्स टर्नओभर दिएको छ हामीलाई 1.20। हेर्नुहोस् त यहाँ 1.20 दिएको छ। त्यो 1.20 राखेर हामी टोटल एसेट्स निकाल्छौँ। टोटल एसेट्स टर्नओभर रेसियो इक्वल टु सेल्स डिभाइड बाई टोटल एसेट्स। टोटल एसेट्स टर्नओभर दिएको छ 1.2 इक्वल टु सेल्स भनेको 18 लाख। टोटल एसेट्स हाम्रो छैन, निकाल्नु पर्ने छ। त्यस कारणले अब फेरि क्रस मल्टिप्लाई भयो। टोटल एसेट्स इक्वल टु 18 लाख डिभाइड बाई 1.2 भएर हाम्रो टोटल एसेट्स 15 लाख आयो। अब टोटल एसेट्स 15 लाख आइसकिसकेपछि हाम्रो नेट फिक्स एसेट्स निकाल्नु पर्ने छ नि त। यहाँनिर यसको इन्फर्मेसन छैन। त्यसकारण अब नेट फिक्स एसेट्स निकाल्नको लागि चाहिँ यो टोटल एसेट्स हाम्रो 15 लाख आयो। त्यसमा यो माथिको इन्फर्मेसनहरू क्यास, मार्केटेबल सेक्युरिटिज, अकाउन्ट रिसिभेबल, इन्भेन्ट्रिज यति घटाइदिँदा हाम्रो नेट फिक्स एसेट्स आउँछ। यहाँनिर सोलुसनमा पनि त्यही नै गरेको छ। हेर्नुहोस् नेट फिक्स एसेट्स यो एनएफए मैले लेखेँ, नेट फिक्स एसेट्स हो है। अब त्यो घटाउँदाखेरि के हुन्छ भन्दाखेरि क्यास घट्यो, मार्केटेबल सेक्युरिटिज घट्यो, अकाउन्ट रिसिभेबल घट्यो र इन्भेन्ट्री घट्यो। त्यति गरेर सबैको भ्यालु राख्दा हाम्रो 10,17,280 यो चाहिँ नेट फिक्स एसेट्सको भ्यालु आयो। अब हामी फेरि क्वेसनमै जाउँ। क्वेसनमा के सोध्यो त भन्दाखेरि अकाउन्ट पेएबल दिएको छ, नोट पेएबल बाँकी छ। अब यो नोट पेएबल कसरी निकाल्ने त भन्दा हामीलाई यहाँनिर इन्फर्मेसन दिएको छ कि करेन्ट रेसियो कति छ भन्दाखेरि 1.60 छ। अब यो 1.60 राखेर हामी नोट पेएबल निकाल्छौँ। अब कसरी हो भन्दाखेरि नोट पेएबल निकाल्नको लागि पहिला करेन्ट रेसियो निकाल्ने। करेन्ट रेसियोको फर्मुला के हो भन्दा करेन्ट एसेट्स डिभाइड बाई करेन्ट लायबिलिटिज। करेन्ट रेसियो हाम्रो 1.60 छ। अब करेन्ट एसेट्समा के पर्छ भन्दाखेरि यहाँ क्वेसनमा हेरौँ। करेन्ट एसेट्समा हाम्रो क्यास पर्छ, मार्केटेबल सेक्युरिटिज पर्छ, अकाउन्ट रिसिभेबल पर्छ र इन्भेन्ट्रिज पर्छ। यी अकाउन्ट रिसिभेबल, इन्भेन्ट्रिज हामीले पहिले निकालिसकेका छौँ, जस्ट भ्यालु राखिदिने हो। अब त्यति राखिसकेपछि हाम्रो करेन्ट एसेट्स कम्प्लिट हुन्छ। करेन्ट एसेट्सको पुरा 32,720 प्लस 25,000 प्लस 2 लाख प्लस 2,25,000 यो टोटल भनेको 4,82,720 करेन्ट एसेट्स हो। करेन्ट लायबिलिटिज हामीलाई थाहा छैन। त्यस कारणले करेन्ट लायबिलिटिजको टोटल थाहा नभएको कारणले गर्दाखेरि अब यो इक्वेसनबाट करेन्ट लायबिलिटिज निकाल्ने। करेन्ट लायबिलिटिज कति आउँछ त भन्दा 3,01,700 हाम्रो करेन्ट लायबिलिटिज आयो। हामीलाई त करेन्ट लायबिलिटिज आएर भएन। हामीलाई के निकाल्नु पर्ने हो भन्दाखेरि नोट पेएबल चाहिँ निकाल्नु पर्ने हो। क्वेसनमा नोट पेएबल सोधेको छ। त्यसकारण अब हामी फेरि नोट पेएबल निकाल्नको लागि फेरि त्यही करेन्ट लायबिलिटिजलाई नै बेस बनाएर नोट पेएबल निकाल्छौँ। कसरी निकाल्छौँ त भन्दाखेरि अब करेन्ट लायबिलिटिज भनेको हाम्रो टोटल 3,01,700 आएको छ। अब करेन्ट लायबिलिटिजमा के पर्छ त भन्दाखेरि यता क्रेडिट साइडमा हेरौँ। के पर्छ भन्दा अकाउन्ट पेएबल, नोट पेएबल, एक्युरल्स। अब लङ टर्म डेट भनेको त परेन, अनि सेयर होल्डर्स इक्विटी भनेको करेन्ट लायबिलिटिजतिरको कुरा होइन। त्यस कारणले हाम्रो के भयो त भन्दा अकाउन्ट पेएबल, नोट पेएबल र एक्युरल्स पर्यो। अब हामीलाई निकाल्नु पर्ने छ नोट पेएबल, अकाउन्ट पेएबल र एक्युरल्स छ नि।
अनि करेन्ट लायबिलिटिज पनि छ। त्यसकारणले अब त्योबाट घटाएर हामी करेन्ट लायबिलिटिज हैन नोट पेएबल निकाल्छौं। करेन्ट लायबिलिटिज 3,01,700 अकाउन्ट पेएबल प्लस नोट पेएबल प्लस एक्युरल्स इक्वल टु 3,01,700। अब यो यसको भ्यालु राखेर नोट पेएबल मात्रै नदिएको कारणले गर्दा यो भ्यालु राखेर हाम्रो नोट पेएबल कति आउँछ भन्दा 1,61,700 आउँछ। अब हामीलाई फेरि अर्को सोधेको छ लङ टर्म डेब्ट। लङ टर्म डेब्ट सोधेको छ। यो लङ टर्म डेब्ट अहिले एकछिन छोड्दिउँ। हामी पहिला यो टोटल लायबिलिटिज एन्ड शेयर होल्डर स्टक होल्डर्स इक्विटी निकालौँ। यो निकालेपछि हाम्रो यो मात्र हिडन भएको कारणले गर्दाखेरि अरू सबै इन्फर्मेसन प्राप्त भइसकेपछि यो तलको टोटलमा अरू यहाँ इन्फर्मेसन घटाइसकिसकेपछि यो हाम्रो लङ टर्म डेब्टको भ्यालु आउनेछ। अब हामीलाई के थाहा छ त भन्दाखेरि हाम्रो डेबिट साइड र क्रेडिट साइड जहिले पनि बराबर हुन्छ भनेको छ। त्यसकारणले गर्दा टोटल एसेट्स इक्वल टु टोटल लायबिलिटिज प्लस शेयर होल्डर्स इक्विटी। टोटल लायबिलिटिज प्लस शेयर होल्डर्स इक्विटी यहाँ हेर्नु त टोटल एसेट्स यहाँ आएको भ्यालु र यो टोटल लायबिलिटिज एन्ड शेयर होल्डर्स इक्विटीमा आएको भ्यालु इक्वल हुन्छ। त्यसकारणले अब हामीलाई थाहा छ त्यो चाहिँ थाहा हुन्छ है जहिले पनि डेबिट साइड र क्रेडिट साइड बराबर हुन्छ। त्यसकारणले गर्दा हाम्रो टोटल एसेट्स इक्वल टु टोटल लायबिलिटिज एन्ड इक्विटी इक्वल टु 15 लाख। अघि हामीले पहिल्यै नै टोटल एसेट्स भनेर कति निकालेको छौँ त भन्दाखेरि 15 लाख निकालेको छौँ नि त। यहाँ हेर्नु त टोटल एसेट्स भनेर 15 लाख निकालेको छौँ। त्यही 15 लाख चाहिँ उता टोटल लायबिलिटिज एन्ड इक्विटीसँग गएर बराबर हुन जान्छ। त्यही भएर हाम्रो 15 लाख भयो। त्यो 15 लाख भइसकेपछि लङ टर्म डेब्ट एलटिडी लङ टर्म डेब्ट इक्वल टु टोटल लायबिलिटिज एन्ड इक्विटी। अघि भर्खरै हामीले यहाँ 15 लाख निकालेको छौँ माइनस अब माथिका इन्फर्मेसन भन्नाले अकाउन्ट पेएबल नोट पेएबल एक्युरल अनि शेयर होल्डर्स इक्विटी यति घटाउँदाखेरि हाम्रो लङ टर्म डेब्टको भ्यालु आउँछ। हेर्नु त टोटल लायबिलिटिज एन्ड इक्विटी माइनस अकाउन्ट पेएबल माइनस नोट पेएबल माइनस एक्युरल्स माइनस शेयर होल्डर्स इक्विटी गर्दाखेरि हाम्रो कति आयो त भन्दाखेरि 5,98,300 रुपियाँ चाहिँ हाम्रो लङ टर्म डेब्ट आयो। यसरी नै क्वेसनहरु सल्भ गर्दै जाने। बीचमा कुनै क्वेसन मैले अब गराउँदै जाँदाखेरि कुनै बुझेको छैन भने तपाईहरुले फेरि कमेन्टमा सोध्न सक्नुहुन्छ। धन्यवाद।